अन्त भाइ चारवटा ठिक त्यो चाहिँ खै अन्त भारी अम्बो यसको त दामी छ तर ट्यालेन्ट चाहिँ यस्तो बोरामा ल्याउनु डोको बोक्छ कतिले कि यसले चाहिँ ट्यालेन्ट छ नि भाइ घाँसहरू पनि पुरा उयो बोक्दिन्छ नि यो ब्रिज चाहिँ धेरै पुराना हो पुराना भएको कारणले गर्दा मलाई चाहिँ डर लाग्यो किन डर लाग्यो भनेदेखि काठपात चाहिँ एकदमै यो कच्चा यो पुलिङ गरेको रहेछ अलिकति मैला भएको कारणले गर्दाखेरि टिवानमा गरेको रहेछ यो आइडल प्रोजेक्ट स्टेसनमा छौं अनि विशेष गरेर तपाईले देखिसक्नु भएको छ यो चाहिँ दार्जिलिङ म्युनिसिपालिटीको भित्र अधीनस्थ छ यो अनि हिजो यो इलेक्ट्रिक के अरे पावर स्टेसन छ नि यो तपाईले हेर्नुभयो भनेदेखि चाहिँ द फर्स्ट इन इन्डिया हो भारत में सबसे पहले यहाँ पर ये स्टार्ट हुआ था और इसको ओपन कब हुआ था यहाँ पर देख सकते हैं कि आप 10 नवंबर 1897 में ये स्टार्ट हुआ था। तो यहाँ पर लिखा जो लिखा हुआ है ये द फर्स्ट इन इंडिया है यानी कि इंडिया में पहली बार यहाँ पर यहाँ से देख सकते हैं हम अभी लाइट नहीं है ग्रीन लाइट अभी बोल रहा है यहाँ पर यानी देखिए यहाँ पर लिखा हुआ है यहाँ देखिए इस तरह से यहाँ पर बना हुआ है तो देखिए ऐसा है यहाँ पर पूरा यहाँ पर गार्ड्स लोगों का अपना ड्यूटी होता है गार्ड्स में अपना अपना ड्यूटी होता है जनरेटर सब भी ऐसे इस तरह से रखा हुआ है देखें तो यहाँ भी देखें ट्वेंटी फर्स्ट सेंचुरी में हम पुर्खा भनौं न वहाँ कसरी चाहिँ बोक्यो होला यत्रो यत्रो त्यति बेलाको मान्छेहरू कस्तो चाहिँ थियो होला यो कुरोले पनि अनुमान लगाउन सकिन्छ। त्यो बेला दिएको यो मेसिनहरु हो हेर्नुस् पत्र हुने मेसिन जान्छ। उहाँमाथि काम गर्दै गर्दा चाहिँ हाम्रै गाउँको हो मेरो साथी पत्रा गर्दैछ काम मनोज मुखिया उसले माथि काम गर्दैछ। यहाँबाट पनि छ भाइहरू खासमा चाहिँ खासमा चाहिँ पहिला पहिला चाहिँ अब हाम्रो त्यो चाहिँ विचार के छ भनेदेखि चाहिँ मधेसीहरू चाहिँ माथि माथि चढ्छ मधेसीले काम गर्छ मधेसीहरू तल गरेर नेपाली समय परिवर्तन हो है। अब यसलाई चाहिँ मान्छेले अब राम्रोसँगले बुझ्यो भने चाहिँ एकदम सोच्ने कुरा हो सोच्ने कुरा छ। आज हाम्रो मान्छे अलिकति चाहिँ पारि देख्छ है साथीहरू ओरेन्ज भ्याली चाहिँ यो पारे हो। अहिले हामी निकै तलबाट आएको निकै तलबाट उकालो आएको अघि जुन पानी निक्लिँदै थियो नि यहीबाट जान्छ तल पानी निक्लिन्छ। एकदमै रमाइलो ठाउँ थियो क्या यहाँ। अनि एकैछिन यो के भयो यसो अनि मैले तपाईँलाई भन्दै थिएँ अलिकति क्यामेरामा पानी आएछ पानी धेरै पर्दै थियो हेर्नुहोस् न हिजोकै पानी र त्यति बेला एकदमै रमाइलो थियो क्या यो बत्तीकल पावर हाउस भनेपछि एकदमै रमाइलो हुन्थ्यो। अनि हामी पनि मसिनो थियौँ त्यति बेला माथिबाट आउँथ्यौँ यहाँतिर चाहिँ यो लिचीहरू फल्थ्यो त्यति बेला हामी यहाँ आउँथ्यौँ पौडीहरू खेलाउँथ्यौँ रमाइलो हुन्थ्यो त्यहाँ। त्यति बेला यहाँतिर यो हरेक क्वार्टरतिर सबै फ्यामिलीहरू बस्थ्यो रमाइलो हुन्थ्यो। तर अहिले त प्रायः प्रायः सबै प्लान भएछ यहाँबाट कि अहिले कति जस्तो परिवार छ थाहा छ भाइ? अहिले लगभग 12 परिवार छ 12 परिवार है 12 घरहरू जस्तो छ। यति मजाको ठाउँ थियो क्या यो। यहाँ चाहिँ नि हेर्नु भनेदेखि नाटकहरू हुन्थ्यो नाटकहरूमा एकदमै हाम्रो यहाँ ललित दाजु ललित तिवारी भनेर उहाँ भन्नुहुन्थ्यो उहाँको नाम अमर आत्मा जस्तो एकदमै के भनौँ राम्रो नाटकहरू उहाँले बनाउनु भएको थियो। त्यति मात्रै नभएर चाहिँ उहाँ चाहिँ नेपाली चलचित्रमा पनि उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ क्या। उहाँ यही ठाउँबाट बिलङ गर्नुहुन्छ यही ठाउँबाट चाहिँ राम्रो राम्रो मान्छेहरू छ जो मान्छेहरू चाहिँ आज उच्च पदमा गएर धेरै कति टिचरहरू भएर पनि अवकाश प्राप्त गरिसकेका छ। धेरै यो ठाउँ चाहिँ सानो जग्गा हो मान्छेको के भनौँ नजरदेखि अलिकति यो ओझल छ तर हेऱ्यो भनेदेखि यसको इतिहास बहुत एकदमै राम्रो छ चाखलाग्दो छ क्या। यो चाहिँ लिची हो लिचीको चाहिँ समय भएको छैन अहिले खाने लिचीको समय भएको छैन खाने अहिले लिची फलेको छैन। यहाँ चाहिँ बत्तीकल असुल्टी गेम खेला हुँदैछ कताबाट बजारबाट यहाँ हेर्नुहोस् उहाँ हिँडेर गएर बजार गएर पनि बिहान गएर कति बजी गएको बिहान यहाँबाट हेऱ्यो भने कति किलोमिटर छ यो बजार यहाँबाट झन्डै झन्डै 12 किलोमिटर है 12 किलोमिटर चाहिँ उहाँ गएर अब यहाँदेखि मात्रै 12 किलोमिटर अब यहाँदेखि ओरेन्ज भ्यालीसम्म भिन्दै हो नभनेको पनि जानु 12 किलोमिटर आउनु 12 किलोमिटर 24 किलोमिटर 24 25 26 27 किलोमिटर जस्तो चाहिँ उहाँ हिँडेर आउनु भएको छ। उहाँ वृद्ध हुनुहुन्छ हेर्नुहोस् अहिले आउँदा त कति बजी अहिले एन्जी तिर्खा तिर्खा लाग्यो 10हरू बज्यो कहाँ हो 12 नागा नि हौ कति हो आज 55 हो। अब के गर्नु यार यसो 40 लेखिरहेको छ त 40 लेखिरहेको एक डिस्काउन्ट गरिदिनु 50 दिइहाल्छु ल हुन्छ। यहाँ चाहिँ हाम्रो दिदी मेरो दिदीको साथीहरू उहाँहरू सबै धेरै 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 समय बादमा है कति बादमा देखेँ दिदीलाई सन्चै हुनुहुन्छ अहिले मजाको छ यहाँ जग्गाहरू हेर्नुहोस् न साथीहरू डल्ले के मजा पाकिरहेछ डल्ले खोर्सानी गरम गरम डल्ले खोर्सानी पपिता यो चाहिँ यहाँको बत्तीगलको यो पावर हाउसको चाहिँ लिचीको बोट हो। यहाँ चाहिँ लटरम्म लिची फल्छ है साथी हो। अनि यहाँ फल्छ त्यहाँदेखि उयो परेछ यो लिचीको बोट त्यो लटरम्म फल्छ एकदम दामी हुन्छ। बर चाहिँ कति 100 वर्ष पुराना बरको रुख के हो यो कुहिएको थियो। ओ च्याउ थिएछ नि हो है, हो च्याउ थियो क्या है एन्जी उयो। अब कस्तो खाले च्याउ थियो हौ, सानो गतिलो खाले च्याउ थिएन रहेछ त अन्त है। खाने च्याउ हुन्छ नि, अँ खाने च्याउ होला नि है, अझै छैन क्या है त्यस्तो है। यो त यसो हेर्दा त गतिलो थियो यो। ए खाने थिएछ नि है कालिङ्गे च्याउ। यो हावा घरबाट तपाईँले मजाले मजाले देख्न सक्नुहुन्छ हेर्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ यो पोखरीमा जति पनि पानी जमिन्छ यो पानीले नि तल गएर त्यो फ्यानलाई मेसिनलाई घुमाउने गर्छ, जहाँबाट चाहिँ इलेक्ट्रिक जेनेरेट हुन्छ। तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई यो पानी चाहिँ कहाँबाट आएको भनेर तपाईँले भन्नुहुन्छ भनेदेखि यो पानी चाहिँ 3वटा खोलाबाट आएको छ। एउटा खोला यो साइडबाट त्यसलाई चाहिँ हटखोला भन्छ त्यहाँबाट, अनि अर्को पानी चाहिँ कतौलीबाट, र अर्को पानी चाहिँ यता हस्पिटल खोला भनेर भन्छ त्यो चाहिँ सिधै तपाईँको ह्याप्पी भ्याली मुनिबाट भएर चाहिँ सिङतामको त्यहाँबाट आएर 3वटा खोलाको चाहिँ यहाँ पानी डिपोजिट गर्ने गर्छ। यही पानी आएर चाहिँ यो पानीले चाहिँ तल मेसिन चलाउने गर्छ। अहिले त डाङ्गुङ भएको रहेछ त है, हिँड्दैन नि अहिले त है। ए त्यहाँ नजाऊ, कच्चा छ कच्चा छ, यस्तो कच्चा छ यी के भन्दा मान्छे झर्छ नि। ब्रिज यहाँ हेर्नुहोस्, यो ब्रिजले चाहिँ नि यो डाली कमान यता ओरेन्ज भ्याली अनि रिसोर्टबाट जहाँबाट पनि यातायात गर्थ्यो यहीँबाट, यही मेन थियो पहिला। यहीँबाट ट्रान्सपोर्टेसनहरू पनि डल्लै यताबाट गर्थ्यो, तर अहिले गएर चाहिँ पार्टीले अलिकति माथिबाट चाहिँ रोड खोलेको छ, त्यसले गर्दा त्यहाँबाट चाहिँ मान्छेको यातायात छ। हेर्नुहोस् यो चाहिँ ऐतिहासिक ठाउँ हो, यो चाहिँ अहिले यस्तो छ है, यसको भग्नावशेष डेन्जर भएछ नि यहाँ त। पहिला त यहीँबाट हिँड्थ्यो नि, यहाँ यहीँबाट थियो मान्छे, यहीँबाट हिँड्थ्यो, यहाँबाट पनि बगानमा काम गर्नुहरू जान्थ्यो, यताबाटै हिँड्थ्यो। अहिले त हेर यहाँ हो बोटले अलिकति राम्रोसँगले अहिले हुनु चाहिँ बोट अधीनस्थ छ, म्युनिसिपालिटी अधीनस्थ छ, अनि उहाँहरूले पनि राम्रोसँगले यो यसलाई चाहिँ रिपेयर गरिदियो भने त राम्रै हुन्छ नि। किनभनेदेखि यत्रो रोड चाहिँ हिँड्दैन यहाँबाट हिँड्नु चाहिँ, त्यस्तो गाडीहरू त केही त हिँड्दैन, मान्छे मात्रै हिँड्ने हो यहाँबाट। हेर्नुहोस् न अहिलेको यस्तो अवस्था, यहाँ बस्ने ठाउँहरू छ, यसो घरहरू। घरमा मजाले आनन्द लिन सक्नुहुन्छ यहाँ। ओ माई गॉड अघि यतापट्टि तपाईलाई एउटा पोखरी देखाए भनेदेखि यहाँ थियो एउटा पोखरी भनेदेखि यो चाहिँ अर्को पोखरी हो। यो चाहिँ अर्को पोखरी हो। परै मैला आइराखेको रहेछ यहाँ। छोटे यो निम्बू है कसको पारेको यो? पहिला सबैजना यहाँ बस्थ्यो क्वार्टरमा मान्छेहरू जतिजना स्टाफहरू थियो नि उहाँहरू बस्ने गर्थ्यो। तर अहिले गएर त सबै यस्तोको अवस्था पनि यस्तो भएछ। यति राम्रो ठाउँ हो क्या यो, पहिला यति मजाको ठाउँ हो। यहाँतिर सबै मान्छेहरू बस्थे। त्यति बेला फुलहरू ढकमक्क रोपेको हुन्थ्यो यहाँ। अनि कति कोठाहरूबाट मजाले सङ्गीतको धुनहरू बजिराखेको हुन्थ्यो। मान्छेहरू यहाँ तल खेलिरहेको हुन्छ, आ ऊ गरिरहेको हुन्छ केटाकेटीहरू। अहिले त छैन। त्यहाँबाट जिटिएबाट चाहिँ रोड बनाएको छ। खै त अन्त रोड मात्रै बनाएर गाडीको लागि यो मात्रै त आयो, यी स्टाइल मात्रै त बनायो। खै त अन्त स्टाइल मात्रै बनाएर त हुँदैन होला। बल्ल भने आज हामीले यहाँबाट गइरहेको छौँ। आज चाहिँ हामीले नि दुईवटा मौसम हामीले झेल्नु पर्यो क्या, दुईवटा मौसमको। जस्तै अघि भर्खर पानी पर्यो, कसो भिजाइ भयो। अहिले एकछिनबाट यहाँ बस्दा बस्दै फेरि पनि घाम ठङठङ लागिरहेको छ, पसिनै पसिना भइरहेको छ अहिले फेरि। अहिले हामी यो न्यू रोड हाम्रो लागि न्युै हो नि, अब अरूको लागि त कति हिँडेर पनि पुरानो भइसक्यो होला है। यस्तो रहेछ भनेपछि ए गाडीमा आउँदो रहेछ नि। ओहो आउँदो रहेछ त गाडी, आउँदो रहेछ गाडी। ए ऐसाले भनेको ऐसाले त खानुहुन्छ त, उयो भएको रहेछ नि त। वाउ त्योलाई चाहिँ अहिले हो के अरे यो रुखैसालु भन्छ, ऐसालु अरे है। यसलाई चाहिँ यसो खानुहुन्छ, स्ट्रबेरी जस्तै हो यो। टिप्नु चाहिँ यहाँ हेर्नु कि वेलकम। म त फेरि पनि म तपाईँलाई यो फ्रिजमा लिएको छु। आउनुहोस् म तपाईँलाई देखाउन चाहन्छु। यो फ्रिज चाहिँ तपाईँको अघि मैले तपाईँलाई भन्दै थिएँ, यो फ्रिज चाहिँ 1995मा बनेको हो। त्यसलाई डिजिएससीको पालोमा स्वर्गीय सुभाष घिसिङज्यूको नि शासनकालमा बनेको फ्रिज हो। यो चाहिँ हाम्रो त्यति बेलाको कन्ट्र्याक्टर हाम्रो वाइबा भनेर भन्छौँ, उहाँ अङ्कलले यहाँ निर्माण गर्नुभएको एकदम पक्का ब्रिज छ। यो ब्रिज चाहिँ नि तपाईँले हेर्दै गर्दाखेरि चाहिँ यो ब्रिज चाहिँ नि डाली कमानबाट चाहिँ सधैँ हामीले सिद्राबुङ पावर हाउसमा जाने यातायात जोड्ने ब्रिज चाहिँ यो ब्रिज हो। र यो खोला चाहिँ कतौली खोला भनेर भन्छ। हेर्नुहोस् यी खोला कतौली खोला। यहाँ भइगयो राम्रो थियो क्या डल्लै। यो चोरेर अलिक मुख भिजिनु पऱ्यो नि। यो त एकदम शुद्ध पानी हो। दामी पानी हो नि यता। मुख धुने तो दोस्तों मैंने आप लोगों को बता रहा था कि मैं कि यहाँ से ये पानी जो है वहाँ पर तालाब में यहाँ से आता है। यहाँ से पहले ऑरेंज वैली से घोड़ा में पत्ती डालकर यही रास्ता होकर के चलता था। लेकिन आज यहाँ से नहीं चलता है आदमी लोग, उधर से चलता है। क्योंकि उधर से तो सड़क खुला हुआ है ना अभी रास्ता। ये पुराना ब्रिज है, देखिए बहुत पुराना ब्रिज है। तो यहाँ से संभाल करके जाना पड़ेगा। यहाँ बम्बू लगा हुआ है। देखिए यहाँ से झरना, देखिए झरना सुंदर सुंदर झरना कत भलो देखुन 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 कत सुंदर सुंदर झरना यहाँ से नीचे भी देखे ना। वाओ सो डेन्जरस। यहाँ बड़ा फुक्लियो भने त गयो। वाओ फेरि हो यहाँ आएर साथीहरु बाँच्यो मैले टेकेर। ओ सुन्दर गाइस अहिले हामी यहाँबाट आएको है। यो चाहिँ बत्तीकोल है। अघि यहीँ घुर्नु यहाँ छ बिसिन घर चाहिँ यहाँ तल छ। अहिले हामी यहाँबाट आइसकेको छौँ। आएर पनि हामी यहाँ पारी अहिले मकैबारीमा छौँ। अब ओरेन्ज भ्याली हाम्रो गाउँ पुग्नु आँटेको छौँ। अब आइपुग्यौँ अब हाम्रो गाउँ।